नेपालको तर्फबाट हामी केही पनि बोलिरहेका छैनौँ। भारत र चीनको बीचमा अवस्थित हाम्रो देश चारैतिर चीन र भारतको सिमानाबाट घेरिएको छ। संसारका अत्यन्त शक्तिशाली दुई मुलुक आजको अवस्थामा यदि कुनै कारणले दुई देशको बीचमा झडप भयो भने त्यसले 1962 होइन त्योभन्दा कैयौँ गुणा ठुलो क्षति पुग्ने एउटा अवस्था रहन्छ। र हामी नेपालको तर्फबाट हामीले कुनै भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन, भर्खरै अमेरिकाले पनि आफ्नो चासो व्यक्त गरेको छ र यसरी यो स्थिति अत्यन्त चर्को रूपमा अगाडि बढिरहेको छ। तसर्थ मैले सभामुख महोदय मार्फत नेपाल सरकार नेपालका राजनीतिक पार्टीहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। समयमै यसबारे हामी चीन र भारतलाई समयमित हुनको लागि आह्वान गर्नुपर्दछ। अरुणीको राजमार्गको त बोर्डर भन्दा करिब 5 किलोमिटर ओर लार्चाको मोटरेबल पुल ठुलो पहाड खसेर त्यो पुल खोलामा गएको छ र अहिले उत्तरी बेल चीनसँग जो सीमा जोडिएको हो आवतजावत पूर्ण रूपले बन्द भएको छ। तातोपानी क्षेत्रपट्टि पर्ने सारा बस्तीहरूमा त्यहाँ कुनै उद्योग धन्दा खेतीपाती व्यापार केही नभएको अवस्थामा दैनिक काम गरेर गुजारा चलाउने मान्छेहरू अब केही दिनभित्रमै खाद्यान्नले समेत पिरोलिने अवस्था छ। सरकारले तत्काल त्यहाँ बेली ब्रिज मोटरेबल बेली ब्रिजको व्यवस्था गर्नका लागि सम्मान्य सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र साथै अहिले तत्काल वारिपारी आवाजावतमा समस्या भएका व्यक्तिहरूलाई मान्छेहरूलाई हेलिकप्टरको व्यवस्था गरेर भए पनि उद्धार गर्नुपर्छ भनेर पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।